हेलो नमस्ते हाँस्ने हँसाउने कार्यक्रम डबल छ यानी कि टुच्चामा आज पनि टुप्लुकको उपस्थित भइसकेको छु म सिङ्गल एम यानी कि मदन पौडेल हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन कडा थोरै हँसाउने र थोरै बेङ्गी हान्ने कार्यक्रम डबल छ यानी कि टुच्चामा रमाइला रमाइला प्रसङ्ग र बेङ्गीहरू बोल्ने क्रममा कसैलाई मेल खान गयो भनी पार त्यो खाएर पचाइदिनु होला अन्यथा हामी त्यसको जिम्मेवारी लिने छैनौँ ओके तिहार आयो झिलिमिली लायो यो तिहारमा पुरुषहरूको जाने बेला आयो र महिलाहरूको आउने बेला भयो पैसा दाम विशेष गरेर महिला हुँ लेडिज हुँ हाई पनि भनिदिन्छु एकैछिनमा बाई पनि भनिदिन्छु महिला हुँ लेडिज हुँ एकैछिनमा हाई पनि भनिदिन्छु र एकैछिनमा बाई पनि भनिदिन्छु छोरी मान्छेसँग धेरै मस्की मस्की नबोला तिहार आयो फेरि दाई पनि भनिदिन्छु यो तिहारमा दाईहरूलाई गाह्रो हुने गर्दछ हरेक चिजमा दाईहरूको नाम तल र भाइहरूको नाम माथि हुने गर्दछ दाईहरूलाई कम्ता गाह्रो छ दाईहरूलाई बिचरा भाइहरू कति भाग्यमानी हरेक चिजमा भाइ अगाडि दाई पछाडि भाइ अगाडि दाई पछाडि ठ्याक्कै उल्टो यसो हेर्नुपर्छ नामहरू भाइरस दाईरस हुँदैन यहाँ कहिले पनि भाइरस दाईरस कदापि पनि हुँदैन भाइटिका दाईटिका भइदिएको भए कसको के जान्थ्यो दाईहरूलाई कम्ता गाह्रो छ धेरै गाह्रो छ दाईहरूलाई भाइरस दाईरस भाइ टिका दाई टिका मैले यी भनेका सबै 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 कुराहरू भाइरल हुनन् तर दाइरल हुँदैनन् दाईहरूलाई धेरै गाह्रो र भाइहरूलाई धेरै सजिलो हुने गर्दछ हरेक चिज भाइको नाम उच्च दाईको नाम उच्च तिहारमा यसो हेर्नुपर्छ यो दाई र भाइबीच हेर्नुपर्छ दाई र भाइबीच बजारमा आउने गीतहरू तिहारमा भन्ने देउसी भैलो हरेक चिजमा दाई र भाइमा अन्तर हुने गर्दछ हेर्नुहोस् न भाइटिका दाई भाइ टिका भइदिएको भए कसको के जान्थ्यो दाईको नाम जोडिदिएको भए कति राम्रो हुन्थ्यो ए भन भन भाइ भाइकै नाम छ त्यहाँ पनि ए भन भन दाई भाइ हो ए भन भन दाई हो भनिदिएको भए कसको के जान्थ्यो यो यो भाइ र दाईमा जसले यति अन्तर जसले यति तुलना गरेर दाईलाई तल पार्यो नि यस्तो हुन्छ सम्झिँदाखेरि बिचरा दाईहरू हेर्नुपर्छ यो दाई र भाइमा कति फरक जबकि जेठो दाई हलो जोत्नी दाई र भाइ बिचको अन्तर हेर्नुहोस् है कति छ जेठो दाई हलो माइलो दाई फाली अनि कान्छो चाहिँ जुवा गरी नार्दाखेरि लगाउने यसरी पनि फरक र अन्तर लिँदो रहेछ दाई र भाइ बिच तिहारमा देउसी भैलोको गीतहरू हेर्नुपर्छ गीतहरू हेर्नुपर्छ हरेक चिजमा भाइ नै भाइ दाईको त कुनै नाम छैन भाइ तिहार ए साथी रङ्गाउने मन थियो भाइको निधार ल हेर्नुहोस् है यहाँ पनि भाइ नै खोइ त दाई कहाँ छ दाई त छैन दाई तिहार ए साथी रङ्गाउने
मन थियो दाइको निधार भन्देको भए कसको के जान्थे सबै ठाउँ समय अहिले भाइ पति गएको छ दाइ बिचारा एक्लै हुनुहुन्छ भाइहरूलाई माया सबैले गर्छन् सबैले गर्छन् जबकि माइलो हुँदैमा सबै राजा हुँदैन माइलो हुँदैमा सबै राजा हुँदैन कान्छो भाइ जस्तो मिलनसार मायालु त्योभन्दा माथिको दाइहरू हुँदैनन् रे ल हेर्नुहोस् यहाँ पनि दाइलाई नै गाह्रो भाइलाई सधैँ सम्मान माया रेस्पेक्ट बिचरा दाइहरूको जिन्दगी कम्ता गाह्रो छ दाइहरूको जिन्दगी हरेक चिजमा भाइलाई नै माया ठाउँमा जानुपर्छ मान्छेहरू बसिरहेको ठाउँमा जानुपर्छ मेरो भाइ आयो आऊ बाबु आऊ त्यही बिचमा दाइ भएको ऊ ज त ठुलो भइस् त अबसँग हामीसँग खेल्ने पनि होइन केही पनि होइन त मानेको ठुलो भइस् खुर्क गर्थे अब अनि उता भाइ हुन्छ मेरो भाइ आऊ कति राम्रो मेरो भाइ रे भाइलाई यति विधि माया दाइहरूलाई छैन दाइहरूले फेरि भाइहरूलाई कम्ता माया गर्छन् दाइहरूले भाइहरूलाई बढी माया गर्छन् तर भाइहरूले दाइहरूलाई जसले जे जति भने पनि चुप्प लाएर बस्छन् दाइहरूले हेर्नुपर्छ भाइहरूलाई यति चाहिने कुरामा माया गरेका हुन्छन् कि फेरि दाइहरूले भाइहरूलाई अब तिहार चलिरहेको छ आइरहेको छ र यो बिचमा कसैको त्यो बिचमा भाइहरू हेर्नु हुन्छ यी दाइहरू तास खेल्नु भएको रहेछ दाइहरू तास अनि दाइहरूलाई ओ भाइ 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 हट हट सब घर घर जाओ त यो तिमीहरूले हेर्ने खेल होइन कि यो दाइहरू खेल्ने खेल हो तिमीहरूको पछि बेला आउँछ सब घर घर जाओ कसैले पनि हेर्ने होइन अरे दाइहरूले चाहिने कुरामा यसरी हराउँछन् विशेष गरेर भाइहरूको हेर्नुपर्छ जसले जे जति भने पनि चुप्प लागेर बसेका हुन्छन् विशेष गरेर यो दाइ र भाइको तुलनामा लिएर हेर्नुपर्छ महिला र पुरुषमा पनि त्यही हुने अन्तर फरक जबकि 30 अथवा 35 वर्ष कटेको महिलाहरूलाई 20 वर्ष नकटेको पुरुष केटाहरूले दिदी भनेर बोलाउँछन् कति सम्मान कति रेस्पेक्ट छ कि है केटाहरूमा फुर्ती झार्न मन लाग्छ जबकि 30-35 वर्ष कटेको महिलाहरूलाई 20 वर्ष नकटेको केटाहरूले दिदी भनेर बोलाउँछन् अनि 20 वर्ष नकटेको केटाहरूलाई 35 वर्ष कटेको दिदीहरूले दाइ भनेर बोलाउँछन् भाइले मात्र होइन दाइलाई हेला गर्ने 35 वर्ष कटेको दिदीले पनि 20 वर्ष नकटेको भाइलाई दाइ भनेर बोलाएर हेप्नुहुन्छ कम्ता गाह्रो छ यो दाइको जिन्दगी कम्ता गाह्रो छ सुरुमा घर खर्च कमाउनको निम्ति विदेश जाने पनि दाइ नै घर बसेर आमा बुवाको पैसा खर्च गरेर मस्त घुम्ने कान्छो भाइ बिचरा दाइको जिन्दगी कति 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 हेला दाइ छ दाइको जिन्दगी र कति असन्तुलित छ क्या भाइको र दाइको जिन्दगीमा तिहार आइरहेको छ यो बिचमा देउसी भैलो खेल्ने क्रम पनि जारी छ तपाईँहरू पनि खेल्नु भएको होला र खेलिरहनु भएको पनि छ यसो हेर्दा लाग्छ यो देउसी भैलोमा दिने आशीर्वाद भगवान् कसम कसले बनाएको होला त्यो आशीर्वाद यताबाट यताबाट पुरा देउसी भैलो आइसकेपछि भट्टाउँछन् ए भन भन भाइ यो देउसुर ए यो घरमा अहिले देउसुर ए टिनको छानो देउसुर ए अर्को साल आउँदा देउसुर ए सुनको छानो होस् देउसुर के आशीर्वाद हो यो मान्छेको नाकमा हातमा कानमा लगाउन सुन छैन अर्को चलाउँदा टिनको छानोमा सुनको छानो छ अरे टिन फाटेर सुनको छानो भइदियोस् रे कस्तो खालको आशीर्वाद यो कस्तो खालको आशीर्वाद मान्छेको लगाउन कानमा सुन छैन नाकमा सुन छैन
स्थानै सुनको होस् भनेर आशीर्वाद दिनु त अलि नमिल्ला कि यो आशीर्वाद कसले बनाएको होला बडो अचम्म बडो हाँसो लाग्दो हुन्छ यसो हेर्दाखेरि त्यो आशीर्वाद दिएको हेर्दाखेरि लाग्छ कुनै पनि काम नगरी वर्षभरि त्यही भैलेहरूलाई बोलाउने तिनीहरूको आशीर्वाद दिने मस्त कहिले टिनको थान होस् कहिले सुनको थान होस् कहिले सुनको गजुर होस् भनी मस्त आशीर्वाद दिन्छन् पैसा दियो पठाइदियो यो आशीर्वाद सँगसँगै हेर्नुपर्छ विशेष गरेर यो दाई र भाइ बिच धेरै फरक हुने गर्दछ धेरै धेरै फरक तिहारमा हेर्नुपर्छ अब भाइ टिकामा म भाइलाई लगाइदिन माइत जान्छु ला बुहारीले घरमा आशीर्वाद अथवा आदेश लिएर माइत जानुपर्दछ त्यो बिचमा म यो तिहारमा दाई भाइलाई टिका लगाइदिन माइत जान्छु भनिदिएको भए कसको के जान्थ्यो त्यहाँ पनि भाइ नै आउँछ दाईको जिन्दगानी एकदम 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 समस्या छ दाईलाई विदेशमा कमाउन जाने घर परिवार पाल्ने पहिला सुरु पालो दाईको रोमान्स गर्ने मस्त घुम्ने भाइको यो दाईको र भाइको सम्बन्धलाई एकैछिन यहीँ छोडेर यहाँ एउटा सम्मेलन हुन गइरहेको छ विशेष गरेर तिहार सम्बन्धी सम्मेलन हामी र हाम्रो देशका नेताहरूलाई अहिले यो बिचमा थोरै बोलाउन त कस्तो हुन्छ उहाँहरूले तिहारको शुभकामना कसरी दिनुहुन्छ ठ्याक्क अहिलेका प्रधानमन्त्री केपी शर्माले चाहिँ ओली जो तपाईँलाई हाम्रो कार्यक्रम टुच्चमा स्वागत छ ओलीजुले भन्नुहुन्छ ओ त अब राखेर राख्छ भने झाँटे बाँधेर चाहन्छु के भन्नु हेर्नुहोस् यसरी बोलाउनु भएको छ तपाईँलाई पनि धेरै झाँटे बाँधेर चाहन्छु ओलीज्यू छ नि आजको दिनमा के रूपमा प्रष्ट बताउनुहोस् जनता जान्न चाहन्छन् तिहारमा के भन्न चाहनुहुन्छ जनतालाई के रूपमा प्रष्ट बताउनुहोस् रेसिन अनि यताबाट ओलीज्यूले भन्नुहुन्छ ओ यता के भन्नु झाँटे बाँधेर चाहन्छु अब विशेष गरी चाहिँ यो तिहारमा तास खेल्ने बढी पर्चा र प्रथा चलिआएको छ हामीहरूले यसलाई हटाउनु पर्छ यो नेपालको कानुन बुझेर एकदम विपरीत हो भन्ने भएर बनाइयो अब त के भन्नु र खै तिहारमा धेरै तास नखेल्नु खाएर सत्तरी रुपियाँ खानु म पनि भर्खरै बिरामी भएर उपचार गरेर आएको छु तपाईँहरू पनि बिरामी पर्न सक्नुहुन्छ भनेर पहिले नै मैले सत्यलाई दिएको तिहार राम्रोसँग बनाउनु र देउसी भोलि राम्रोसँग खेल्नु अवेरसँग खेल्नु भन्दै बिदा हुन्छ चौस धन्यवाद लाल सलाम छ धन्यवाद तपाईँ सबैले ताली बजाइदिनु भयो धेरै धेरै धन्यवाद अब काङ्ग्रेसतर्फ लागौँ शेरबहादुर देवाज्यू आउनुभयो भने कस्तो हुन्छ यो बिचमा देउवाज्यू तपाईँलाई हामीहरूले कार्यक्रम टुच्चमा स्वागत गर्न चाहन्छु देउवाज्यू तिहारको तपाईँलाई पनि धेरै धेरै शुभकामना र तपाईँले यो तिहारलाई के कसरी लिनुहुन्छ र जनता समक्ष कसरी शुभकामना आदान प्रदान गर्नुहुन्छ क्लियर रूपमा प्रश्न बन्द आइदिनुहोस् राम्रोसँग मनाउनु होला फरकलाई धेरै जुवा तास नखेल्नु होला फरकलाई चाहिँ फेरि महाभारतमा जस्तो अवस्था होला धेरै बोल्दिनँ म बोल के गर्नु फरकलाई चाहिँ धन्यवाद छ जे जसो भए पनि ह्याप्पी दीपावली राम्रोसँग देउसी मैले कहिले रातिसम्म नखेल्नु पटेका अलिक कम पढाउनु पनि बिराउनु चाहन्छु धेरै धन्यवाद छ अब रामचन्द्र पौडेल पौडेलज्यूको र मेरो त फेरि नजिकको सम्बन्ध हामी ठ्याक्कै 13 दिने दाजुभाइ उहाँ पनि पौडेल म पनि पौडेल फेरि फरक पौडेल उहाँ झ्याप्पै गोरो पौडेल म कालो पौडेल कालो भन्ने बित्तिकै हाँस्नु भएको छ हो मेरो अनुहारको कलर पूर्व अमेरिका राष्ट्रपति बराक ओबामाको कलर सेम डिटो हुन्छ त्यसैले काला भनेर हेला नगर्नुहोस् यिनै काला हुन्छन् सबैभन्दा बढी दिलुवाला ओके रामचन्द्र पौडेललाई स्वागत गरौँ त अब के छ भने धन्यवाद दिन चाहन्छु हेर्नुहोस् अब म तपाईँलाई बोल्न दिनुहोस् कार्यक्रम छोटो समय शान्ति पुग्नुपर्छ तपाईँले बोले पनि त्यही तिहारको बारेमा बताइदिनुहोस् भन्नुहुन्छ अब यो तिहारमा विशेष गरी चाहिँ
अब धर्म कर्म मात्र खासैमा विश्वास नरहने मान्छे हो धेरै धेरै धन्यवाद दिन चाहन्छु हेर्नुहोस् अब यो तिहार राम्रोसँग मनाउनु होला धेरै जुवा तास नखेल्नु होला राति आपसमा देउसी भैलो पनि नखेल्नु होला जमाना ठिक छैन क्या यही भन्दै अब बिहाउन चाहन्छु अरू त के भन्नु र के भन्छु तपाईँले धर्म कर्ममा किन विश्वास राख्नु भनेर सोध्नु होला अब मैले जति धर्म कर्ममा विश्वास राखेँ पनि 17-18 चोटि हारिसकेँ मैले योभन्दा धेरै हार्न चाहन्न हेर्नुहोस् त्यही भन्दै अब म पनि यो कार्यक्रम टुच्छ मान्छे पनि तिमी साना साना रहेछौ क्या अब यसरी म तपाईँकोमा धन्यवाद दिन चाहन्छु भन्दै ह्याप्पी दिपावली भन्दै म पनि बिदा चाहन्छु धन्यवाद धेरै धेरै धन्यवाद रामचन्द्र पौडेललाई अब अन्तिम नेता माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड ज्यूलाई स्वागत गरौँ उहाँ शुभकामना आदान प्रदान कार्यक्रम र चियापान कार्यक्रममा व्यस्त हुनुहुन्छ र हामी उसलाई थोरै समय दिनुभएको छ प्रचण्डज्यू तपाईँलाई स्वागत छ निश्चित रूपमा के भन्न चाहन्छु भनेदेखि तपाईँलाई पनि निश्चित रूपमा धेरै धेरै मैले धन्यवाद दिन चाहन्छु प्रचण्डज्यू तिहार आएको छ पहिला तपाईँलाई ह्याप्पी दिपावली र नेपाली समुदायमा एउटा शुभकामना व्यक्त गर्न गर्दा र के भन्न चाहनुहुन्छ विशेष गरेर तपाईँको थोरै केही सुन्नु न त निश्चित रूपमा मैले के भन्न चाहन्छु भनेदेखि निश्चित रूपमा यो तिहारमा मैले धेरै तास नखेल्नु होला निश्चित रूपमा मैले रातिसम्म देउसी भैले पनि नखेल्नु होला भन्दै म कार्यक्रममा पनि पुग्नु छ मैले यहीँ भन्दै बिदा हुन चाहन्छु हस्त धन्यवाद छ ओके धेरै धेरै धन्यवाद प्रचण्डज्यूलाई र उहाँहरूले भने जस्तै तिहारमा धेरै जुवा तास नखेल्नु जुवा तास सम्पत्तिको नाश होला फेरि नखेल्नु होला मनोरञ्जनको रूपमा खेले पनि कम खेल्नु होला आफूलाई मनोरञ्जन दिने किसिमको मात्र खेल्नु होला अन्यथा जुवा तास भनेर धेरै पैसा खर्च गरेर धेरै फजुल गरेर नखेल्नु होला र देउसी भैलो विशेष गरेर राति अबेरसम्म खेल्न मनाही गरिएको छ त्यसरी नखेल्नु होला र सकेसम्म आफ्नै बाजा गाजा आफ्नै मौलिक भाषालाई लिएर नाच्नु होला रमाउनु होला अन्यथा तुलगाबे लुजल पिस्टिक लुङ्गी डान्स जस्ता गीत बजाएर ननाच्नु होला भन्दै तिहार मनाइरहनु भएको छ र अझै मनाउनु होला राम्रोसँग मनाउनु होला भन्दै आजको कार्यक्रम डबल छ यानि कि टुच्चबाट म सिङ्गल मदन पौडेल बोलिरहँदा कसैलाई यदि मेल खान गएको भए त्यो खाएर पचाइदिनु होला भन्दै अर्को हप्ता आउनेछु भन्दै बिदा हुन चाहन्छु नमस्ते ह्याप्पी बिदा